यहाँ जाने ठाउँ म पऱ्यो म तपाईँ काठमाडौँ हाम्रो गाडी नम्बर हो जाने दाङ काठमाडौँ बाबु अहिले हामी दाङबाट हामीले दिन्छ यहाँ काठमाडौँ हाम्रो सम्पर्कले विभाग आउनु पर्ने अहिले हामी पाउनु लागि यो दृश्य काठमाडौँको थापाथलीको व्यस्त सडक हो जहाँ बिदाको दिन अधिकार दुरुपयोग गरी सञ्चालन गरिएका सरकारी सवारी साधन धमाधम नियन्त्रणमा लिइएको छ। सरकारी गाडीको दुरुपयोग गर्ने क्रम बढेपछि सरकारी प्रयासमै त्यसको नियन्त्रण सुरु गरिएको हो। गृह मन्त्रालयले शनिबारदेखि लागू हुने गरी सार्वजनिक बिदा र शनिबारको दिन सरकारी गाडी सञ्चालनमा प्रतिबन्ध लगाएको छ। गृह मन्त्रालयले सबै प्रदेशमा लागू गर्ने गरी जारी गरेको निर्देशनको कार्यान्वयन शनिबारबाटै सुरु गरिएको छ। थापाथली स्थित यो चोकमा ट्राफिक प्रहरीले यहाँ चेकजाँच गरिरहँदा अधिकांश सवारी साधनहरूले कागजपत्र अथवा अनुमति लिएको देखिँदैन। सरकारले यो कामको अत्यन्तै महत्त्वपूर्ण काम सुरुवात गरेको छ, तर यो कामलाई निरन्तर रूपमा अगाडि बढाउन सक्ने हो भने सरकारी गाडीको दुरुपयोगको अवस्थालाई केही हदसम्म निरुत्साहित गर्न सकिन्छ। गृह मन्त्रालयको निर्देशनमा काठमाडौँ उपत्यकामा शनिबारबाटै कार्यान्वयन सुरु भएको छ। पहिलो दिन काठमाडौँमा 18 गाडी तथा 31 मोटरसाइकल र स्कुटर पक्राउ परेका छन्। सार्वजनिक सवारी साधन त यो सरकारी सवारी साधन अनुमति नभइकन चाहिँ सार्वजनिक बिदामा चलाउन नमिल्ने भएकोले नियन्त्रणमा लिएको। अहिलेसम्म चाहिँ 18 चार पाङ्ग्रे गाडी र 31 मोटरसाइकललाई चाहिँ नियन्त्रणमा लिएको छ। यसमा त्यही त मैले भने नि प्रक्रिया पुर्याएर अनुमति लिएको अवस्थामा चाहिँ चलाउन पाइन्छ सार्वजनिक बिदाको दिनमा पनि, नत्र भने चलाउन पाइँदैन, त्यही भएर नियन्त्रणमा लिएको। गृहको निर्देशनमा अति आवश्यक काम तथा सरकारी प्रयोजनका लागि खुल्ने कागजातका आधारमा सञ्चालन गर्ने अनुमति दिइएको छ, तर शनिबार सञ्चालित गाडीहरूले त्यस्तो कागजात समेत नबोकेको पाइएको छ। त्यही कारण यति ठुलो सङ्ख्यामा सवारी नियन्त्रणमा परेका हुन्। सरकारी कामका लागि लिएका गाडी तथा मोटरसाइकल व्यक्तिगत गुडाउनु सरकारी सम्पत्तिको दुरुपयोग हो। यस्तो दुरुपयोगलाई रोक्न पहल गर्न सरकारी प्रयास पनि सकारात्मक छ, तर सरकारी निकायबाट थालिएको प्रयास मौसमी भयो र केही दिनमै रोकियो भने यसले परिणाम दिने छैन। त्यसैले थालिएको अभियानलाई सार्थक बनाउन सरकारी गाडी दुरुपयोग गर्नेलाई कारवाहीको व्यवस्था गर्नु र अनुसन्धानमा बाँध्नु जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, काठमाडौँ।